डाक्टर केशव तामाङले डोनेट गरे मङ्पू अस्पतालमा स्ट्रेचर अनि अन्य सरसामान। मङ्पू 14 अगस्त। मङ्पूका पत्रकार केशव तामाङले मङ्पू सिन्कोना बगान सरकारी अस्पतालमा बिरामी लगेर जाँदा बिरामी बोक्ने एउटा स्ट्रेचरसम्म अस्पतालमा नभेटिएपछि आज उनले एउटा बिरामी बोक्ने स्ट्रेचर पनि अस्पतालका डाक्टर अरूप घोषाल समक्ष सुम्पिएको छ। गत 13 अगस्त राति गाउँका एक महिला बिरामीलाई मङ्पू अस्पतालबाट अन्य अस्पतालमा रेफर गर्दा अस्पतालका एउटा पनि स्ट्रेचर नभेटिएपछि बिरामीलाई स्थानीय अस्पतालका चौकीदारले बोकेर लगेको दृश्य देखेपछि अनि अस्पताल कृतपक्षसँग सोधपुछ गर्दा मङ्पू अस्पतालमा एउटा स्ट्रेचरसम्म नभएको थाहा पाएपछि हिज मात्र सिलिगुडीबाट एउटा स्ट्रेचर किनेर सेनिटाइजेसन गरेर आज मङ्पू अस्पताल व्यवस्थापनलाई सुम्पिएको थाहा लागेको छ। मङ्पूमा प्राय जसो बिजुली बत्ती गइबस्ने भएको कारण पत्रकार तामाङले आज अस्पतालको डाक्टरलाई बत्ती गएको समयमा 4 घण्टासम्म जल्ने हेभल्स कम्पनीको इन्भर्टर बल्ब पनि प्रदान गरेको छ। यसरी COVID-19 को समयमा मास्क नलगाई स्वास्थ्य जाँच गराउन आउने बिरामीहरूलाई डाक्टरले पहिला मास्क लगाइदिएर मात्र बिरामीलाई देखरेख गर्ने अनुमति सहित मास्क पनि प्रदान गरेको छ। यी अस्पतालमा दिएको सरसामानको कडा भन्दा कडा अस्पताल व्यवस्थापनले निगरानी राख्न पर्ने पत्रकार केशव तामाङले जनाउँदै यसभन्दा अघि पनि उनले मङ्पू अस्पतालमा CFL बल्ब साथै हट ब्यागहरू प्रदान गरेको जनाएको छ। र तपाईँले आज जसरी है यहाँनिर मङ्पू अस्पतालमा जुन स्ट्रेचर LED बल्ब मास्कहरू तपाईँले सहयोग गरिदिनु भएको रहेछ है, यो दिनुपर्ने जुन आवश्यकता यहाँनिर कसरी तपाईँले अनुभव गर्नु? नमस्कार, है म पत्रकार केशव भुक्तान। र गत 13 अगस्तको दिन मैले यहाँनिर एकजना लाप्दाको एकदमै गरिब फ्यामिलीको एउटा बिमारी यहाँ आएको थियो गाउँबाट है, मैले अन्त यहाँनिर लिएर आएको थिएँ 13 अगस्तको राति। र राति लिएर आउँदा फेरि यहाँनिर बिमारीलाई डक्टरले यहाँबाट अर्को हस्पिटलमा रेफर गर्नु पऱ्यो र उहाँले राख्नु, किनभने मङ्पूमा अक्सिजन थिएन र यहाँबाट रेफर गर्नु पऱ्यो र यहाँबाट रेफर गरेर उहाँलाई रम्बी हस्पिटल लग्यो। तर त्यहाँदेखि यहाँ तपाईँले हस्पिटल देखिरहनु भएको छ, यहाँ हस्पिटलमा अहिले यहाँ लाने सानो बाटो छ र यहाँ बिमारी लगेर जाने एउटा स्ट्रेचर बिना लानु सकिँदैन। र गाडी त यहाँ थियो तर स्ट्रेचर हस्पिटल मैले आएर हेरेँ, मङ्पू हस्पिटलमा एउटा महिला बिमारी है 50 वर्ष पुगेको महिलालाई बिमारी ल्याउने एउटा स्ट्रेचर पनि थियो जो चाहिँ एकदम सिरियस अवस्थामा थियो। भनेपछि तपाईँ बुझिहाल्नुहोस् यहाँबाट अर्को हस्पिटल रेफर गर्दैछ भन्ने गरिँदैछ भनेपछि त्यो बिमारी कस्तो अवस्थामा हुन्थ्यो र त्यस्तो अवस्थामा थियो। तर एक अब एउटा चौकीदार र हामीले बोकेर यहाँनिर उसलाई ल्याएर गाडीमा हाल्यो र स्ट्रेचर मैले सोद्धाखेरि स्ट्रेचर छैन अस्पतालमा भनेर। र आज मङ्पूको यत्रो 14,000 भन्दा बेसी जुन यहाँ भोटर्स छ र 50,000 भन्दा बेसी यहाँ मङ्पूको पपुलेसन छ, सराउन्डिङ एरिया छ, सिटोङबाट पनि यहीँ लिएर आउँछ होइन। र यस्तो अवस्थामा आज मङ्पू हस्पिटलमा एउटा स्ट्रेचर नहुनु मलाई एकदमै भित्रबाट दुःख लागेर आयो। र मैले कसैलाई किन किनभने हामी पत्रकारले मङ्पू अस्पतालको बारेमा धेरैपल्ट समाचारहरू गरिसक्यौँ तर अहिलेसम्म यसको ध्यान आकर्षण कसैमाथि पनि भएको छैन। र हुनु त यो सिन्कोना बगानको प्रशासनले हेर्छ है, र पनि अब मैले त्यो अवस्था देख्दाखेरि चाहिँ मलाई एकदमै मनभित्र दुखेर आयो। र आज एउटा मङ्पू यस्तो जग्गामा बसेर आज हामीले के पनि गर्न नसक्नु भनेर एउटा के होस् भनेर चाहिँ मैले त्यही दिन त्यो राति नै मैले एउटा सिलगढीमा फोन गरेर हिजो एउटा अहिलेको मोडर्न स्टाइलको जुन स्ट्रेचर छ त्यसलाई ल्याएर है सेनिटाइज गरेर आज मैले यहाँ हस्पिटललाई दिएको छु। र त्यति मात्र नभएर यहाँनिर राति बल्ब बत्ती जान्छ, बत्ती जाँदाखेरि पहिला त यहाँनिर सोलरको लाइट थियो तर अहिले त्यो रात जुन रात थियो त्यो रात सोलर लाइट थिएन, बत्ती एकदम अँध्यारो थियो। र मैले त्यस दिनको अवस्था देखेर मैले अहिले CFL बल्ब जुन हेभल्स कम्पनी हुन्छ यो चाहिँ तपाईँको चार्जिङ गरिराख्दा 4 घन्टा आफै आफ तपाईँको चार्जिङ हुन्छ र त्यो जल्छ। र त्यो बल्ब पनि मैले हस्पिटलमा अब जस्तै राति अचानक 4 घन्टामा कोही बेला बत्ती जान्छ, कोही बेला अपरेसन गर्दा गर्दै या त्यस्तै हुन्छ। र त्यस्तो अवस्था देखेर चाहिँ मैले हस्पिटलमा आज 4 बल्ब दिएको छु हेभल्सको, र त्यो चाहिँ इन्भर्टर बल्ब हो जो चाहिँ तपाईँको 4 घन्टा बत्ती जाँदाखेरि काम गर्छ। र अर्को कुरो के देख्यो भने यहाँनिर प्रायः बिमारी देखाउन आउँछ अहिले पेन्डेमिक सिचुएसनमा, हुन त मङ्पू सेफै छ र पनि डक्टर भएकोमा आउँदाखेरि मास्क नलगाइ आएको देखेँ। र त्यो देख्दाखेरि चाहिँ मैले डक्टरलाई बिन्ती पनि गरेको छु, डक्टर हाम्रो अरूप घोषाललाई बिन्ती गरेर जति पनि मास्क नलगाइ आउँछ उहाँहरूलाई चाहिँ मास्क दिएर तपाईँले फेरि आउँदा चाहिँ मास्क लगाएर नै बिमारी आइदिने मैले उहाँलाई अपिल गरेको छु है। र अर्को कुरो चाहिँ के छ भनेदेखि योभन्दा 3 वर्ष अगाडि पनि मैले यहाँनिर बल्ब साथै हट ब्यागहरू दिएको थिएँ, डग ब्यागको हट ब्यागहरू दिएको थिएँ। तर आज आएर खोजिनिति गर्दा फेरि यहाँनिर त्यो डग ब्याग हट ब्याग पनि छैन, सायद बल्बहरू पनि छैन। र यो देख्दाखेरि चाहिँ के हुन्छ भने सिन्कोना बगान प्रशासन साथै जुन हस्पिटलको व्यवस्थापन छ एकदमै नेग्लिजेन्सी देख्दैछु। हुन त पहिला उहाँ डक्टर थिएन है, र पनि एकदमै नेग्लिजेन्सी देख्दैछु। यसो हुँदाखेरि चाहिँ
के हुन्छ भने दिनेलाई फेरि फेरि दिनु मन लाग्दैन र म के विनती गर्न चाहन्छु भने सम्पूर्ण मङ्पुवासीको पक्षमा मङ्पु अस्पताल सबैको मङ्पुको सबैको हो र यसलाई निगरानी गर्नको लागि सिन्कोना बगान प्रशासनले विशेष गरेर ध्यान दिओस् भन्ने म अनुरोध गर्न चाहन्छु। हुन त आज पनि जुन मैले स्टेजर लिएर आएँ मङ्पुमा अक्सिजन दिन्छु भन्ने या थुप्रै त्यस्तो मान्छे व्यक्तिहरू छ तर भोलि निगरानी कसले गर्ने यसलाई सेफ गरेर कसरी राख्ने? आज एउटा हस्पिटलमा राखेको एउटा बल्ब त हुँदैन भनेदेखिलाई एउटा स्टेजर हुँदैन भनेदेखिलाई भोलि दिन ठुलो सामान दिएर कसले निगरानी गर्छ? यहाँ एकदम ठुलो प्रश्नको चिन्ह छ। यसले गर्दा फेरि यहाँनिर एउटा सिन्कोना बगान व्यवस्थापनले एउटा गकिलो एउटा कमिटी बनाएर डक्टरसँगको एउटा सरसल्लाह गरेर एउटा डक्टरसँगकै एउटा कमिटी बनाएर जसमा कि यहाँको एउटा सिओ पनि बाहिर जाँदाखेरि त्यसको लिखित रूपमा कागजी कारवाही होस् र जतिसक्दो बाहिर कसैले पनि नलेज दोस् भन्ने म यहाँबाट भन्न चाहन्छु। सर यहाँनिर आज है यहाँनिर स्थानीय जुन पत्रकार केशर तामाङले आज हस्पिटललाई एउटा सहयोग स्ट्रेचर बल्बहरू एलइडी बल्बहरू मास्कहरू सहयोग गरेको छ है र त्यसमा तपाईँको भन्नु के छ के बताइदिनुहोस् न। सबैभन्दा पहिला म त हाम्रो यताको सांवादिक केशर भाइलाई धेरै धेरै धन्यवाद दिँदैछु किनकि हस्पिटलमा यो सब सामानको धेरै जरुरी थियो एकदमै जरुरी थियो। आज यो सामान पायो भने मलाई एकदमै सुविस्ता भयो काम गर्नुको अरू यताको मान्छेलाई पनि म बार बार रिक्वेस्ट गर्दैछु बाहिर देख्दैछु सबैले मास्क कोहीले गोजीमा लिएर कोहीमा ब्यागमा लिएर घुम्दैछ यस्तो हुँदैन हुनु हुँदैन मास्क लगाउनुहोस् मास्क लगाएर सेनिटाइजर युज गरेर सावधानीमा बस्नुहोस् यही भन्नु चाहन्छु। हजुर सर भाइलाई फेरि एकपल्ट धन्यवाद दिँदैछु। सर पहिला पनि म्यानेजमेन्टलाई एउटा अनुरोध गर्न चाहन्छु पहिला पनि अब हामीले तपाईँको बल्ब र हामीले हडब्यागहरू दिएको थियौँ सर तर अहिलेदेखि हुन त तपाईँ त्यति बेला हुनुहुन्थेन तर यसलाई आज जुन प्रकारले सरसामानहरू त्यसलाई चाहिँ कस्तो प्रकारले तपाईँ राखिदिनुहुन्छ र यो जुन स्टेचर दिएको छ त्यसलाई चाहिँ काइन्डली बाहिर नदिजस् भन्ने हामी अनुरोध भन्छ यस विषयमा के भन्नु? तपाईँको अनुरोध म पुरै मानिलिन्छु अरू यो अनुरोध म राख्छु अरू यताकोबाट बाहिर नजाओस् यो सामानलाई ठिकठाक इस्तेमाल होस् और हस्पिटल भित्रै इस्तेमाल होस् ये म तपाईँलाई एकदमै के भन्छ विश्वास दिलाउँछु कि यो हस्पिटलबाट बाहिर जाँदैन और हस्पिटलमै युज हुन्छ म बाहिर दिँदैन यसलाई और फेरि तपाईँलाई एकपल्ट धन्यवाद दिन्छु धेरै राम्रो दियो एकदमै।